नेपालमा ठूलो अफर लिएर आएको रसियन टोलीले भेटियो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई। नेपालमा पूर्व पश्चिम रेल मार्गदेखि काठमाडौँमा मेट्रो रेल बनाइदिने गरियो प्रस्ताव। ठूला जलविद्युत उत्पादनमा पनि लगानी गर्ने देखायो इच्छा। देशभर छायो खुसियाली। मलेसियन आर्मीको 2 हेलिकप्टर एक आपसमा ठोकिँदा 10 जनाको मृत्यु, अन्य कयौं घाइते। कतारी राजाको स्वागतका लागि काठमाडौँका सडक बनी झक्की झकाऊ। नेपालमा ठूलो अफर लिएर आउँदै कतारी राजा, नेपालले 2 हात्ती उपहार दिने। कतारी राजाको भ्रमणको अवसरमा सार्वजनिक विदा दिएपछि चौतर्फी आलोचना सुरु। गृहमन्त्री रवि लामिछानेले दिए स्पष्टीकरण। इजरायलले इरानमा पुनः हमला गरेमा इजरायलको नामो निशान मेटाइदिने इरानी विदेश मन्त्रालयको कडा चेतावनी। युक्रेनमा दक्षिण कोरियाले दियो सहुलियत ब्याजमा यति धेरै ऋण। र चालु आर्थिक वर्षको 9 महिनामा नेपालबाट 1,13,94,00,00,000 भन्दा बढीको वस्तु निर्यात, करिब 1 अर्ब बराबरको कुचो मात्रै निर्यात। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट यहाँलाई हार्दिक स्वागत छ। म विवश बडाथोकी। तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग रुसको चेम्बर्स अफ कमर्स एन्ड इन्डस्ट्रीका प्रतिनिधिमण्डलले आज शिष्टाचार भेट गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटमा प्रतिनिधिमण्डलले प्रधानमन्त्रीसँग नेपाल रुस बीच रहिआएको सम्बन्धका विविध पक्ष र लगानीका विषयमा छलफल गरेको थियो। सो अवसरमा प्रधानमन्त्री दाहालले विभिन्न क्षेत्रमा विदेशी लगानी नेपाल भित्र्याउने तयारीका साथ सरकारले लगानी सम्मेलनको तयारी गरेको जानकारी दिँदै नेपालमा लगानी गर्न आग्रह गरे। व्यवसाय र विदेशी लगानीकर्तालाई केन्द्रित गरेर हामीले लगानी सम्मेलनको तयारी गरेका छौँ, प्रधानमन्त्री दाहालले भने। नेपालमा विदेशी लगानीलाई सहज बनाउनको लागि केही कानुन समेत परिमार्जन गरेका छौँ। नेपालमा लगानीका लागि इच्छुक सबैलाई सहयोग गर्ने सरकारको नीति रहेको छ। नेपालको आर्थिक विकासमा रुसले निरन्तर सहयोग गर्दै आएको उल्लेख गर्दै प्रधानमन्त्री दाहालले सडक, कृषि, जलविद्युत र सूचना प्रविधिका क्षेत्रमा लगानीका लागि नेपालमा राम्रो अवसर भएको बताएका छन्। नयाँ परिस्थितिमा नेपाल रुस बीचको सम्बन्ध थप मजबुत हुने विश्वास व्यक्त गर्दै प्रधानमन्त्री दाहालले आपसी सहयोग र सम्बन्धलाई थप विस्तार गर्नुपर्नेमा जोड दिए। भेटमा चेम्बर अफ कमर्स एन्ड इन्डस्ट्रिज अफ रसियन फेडरेसनका अध्यक्ष सर्गेई कटेरिन, नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्रप्रसाद ढकाल, नेपालका लागि रसियन राजदूत अलेक्सी नोभिकोभ लगायतको उपस्थिति रहेको थियो। यसैबीच रुसले नेपालमा ठूलो लगानीको जलविद्युत आयोजना निर्माण गर्ने इच्छा व्यक्त गरेको छ। नेपालका लागि रुसका राजदूत एलेक्सी नोभिकोभ नेतृत्वको टोलीले रुसका 2 ब्याङ्क लान्टा र मस्को इन्डस्ट्रियल ब्याङ्कले नेपालको जलविद्युतमा लगानी गर्ने प्रस्ताव गरेको राजदूत नोभिकोभले जानकारी दिएका छन्। त्यस्तो लगानी सरकारबीचको सम्झौतामा गर्न चाहेको प्रतिनिधिमण्डलले जनाएको छ। यस्तै नेपालमा विद्युत र सिँचाइका संयुक्त आयोजनाको सम्भावनाबारे पनि टोलीको चासो रहेको छ। रसियन प्रतिनिधिमण्डलले उत्पादित विद्युत आफ्नै उद्योगमा खपत गर्न सकिने नसकिने विषयमा समेत जिज्ञासा राखेको छ। यस्तै रुस सरकारले आफ्नो लगानीमा निर्माण तथा सञ्चालन हुन सक्ने विभिन्न 13 परियोजनाका लागि नेपालसँग विस्तृत परियोजना प्रस्ताव मागेको छ। रुसले पूर्व पश्चिम विद्युतीय रेलमार्ग र काठमाडौँमा मस्को रेलवेसँग मिल्दोजुल्दो रेलवे निर्माण गर्न तथा नेपालको मुख्य पर्यटकीय स्थल पोखरादेखि नजिकका पर्यटकीय स्थलहरूलाई जोड्ने पोखरा रुइडी सडक निर्माणका लागि परियोजना प्रस्ताव मागेको छ। पोखरादेखि पर्वत हुँदै गुल्मी पुग्ने पोखरा रेडी सडकको लागत करिब 4 अर्ब रहेको छ। यसै गरी काठमाडौँ र पोखरामा 2 बालबालिकाको क्यान्सर सम्बन्धी उपचार गर्ने अस्पताल निर्माण गर्न पनि रुसले चासो देखाएको छ। उक्त अस्पतालमा प्रारम्भिक चरणमा रुसी डाक्टरहरू उपलब्ध गराउने र सो सम्बन्धी अनुभव नेपाली विशेषज्ञलाई हस्तान्तरण गर्ने प्रस्ताव रुसले गरेको छ। अहिले नेपालबाट वार्षिक 18 विद्यार्थीलाई रुसले छात्रवृत्ति उपलब्ध गराउँदै आएकोमा चिकित्सा र इन्जिनियरिङ विषयमा अध्ययनका लागि वार्षिक 150-200 विद्यार्थीलाई छात्रवृत्ति कोटा उपलब्ध गराउन रुसले खोजिरहेको छ। सैनिक अभ्यासका क्रममा मलेसियाली नौसेनाका 2 हेलिकप्टर आपसमा ठोकिँदा 10 जनाको मृत्यु भएको छ। हेलिकप्टर तल स्टेडियममा खस्नु अघि एकअर्कासँग ठोकिएको मिडिया रिपोर्टमा उल्लेख गरिएको छ। यो दुर्घटना मलेसियाको लुटुङमा भएको हो, जहाँ नौसेना आधार रहेको छ। दुर्घटनामा परेको एउटा हेलिकप्टरमा 7 सवार थिए भने अर्कोमा 3 सवार रहेका थिए।
मलेसियन नौसेनाका यी हेलिकप्टरहरू रोयल मलेसियन नौसेना उत्सवको लागि प्रशिक्षण गरिरहेका थिए। स्थानीय मिडियामा देखिएका फुटेजका अनुसार दुई हेलिकप्टर एक स्टेडियममा ठोकिएका थिए। कतारी राजाको स्वागतका लागि काठमाडौँका विभिन्न स्थानमा स्वागतद्वारहरू स्थापना गरिएको छ। राजधानीका मुख्य सडक र क्षेत्रमा कतारी राजा अमिर शेख तमिम बिन हमाद अल थानीको स्वागतमा उनको फोटो अङ्कित स्वागतद्वारहरू राखिएका हुन्। कतारी राजा अल थानी आज अपराह्न काठमाडौँ उत्रदैछन्। दुई दिने राजकीय भ्रमणका लागि उनी आफ्नो निजी विमानमा आउन लागेका हुन्। उनको सुरक्षालाई दृष्टिगत गरी नेपाली सेनाले उनलाई ए ग्रेडको सुरक्षा दिने तयारी गरेको छ। विशिष्ट व्यक्ति सुरक्षा कार्यविधि 2077 व्यवस्था अनुसार उनलाई मुख्य घेरामा नेपाली सेनाले सुरक्षा दिने भएको हो। नेपालले कतारलाई दुईवटा हात्ती उपहार स्वरूप उपलब्ध गराउँदैछ। कतारका अमिर शेख तमिम बिन हमाद अल थानीको आज मङ्गलबारबाट सुरु हुने दुई दिने नेपाल भ्रमणका अवसर पारेर नेपालले उक्त घोषणा गर्नेछ। बुधबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र कतारका अमिरबीच द्विपक्षीय वार्ता भएपछि नेपालले दुईवटा हात्ती कतारलाई उपहार स्वरूप दिने घोषणा गर्नेछ। कतारको दुहा चिडियाखानाले नेपालसँग पहिलेदेखि नै हात्ती मागेको थियो। हात्ती दिन केही महिना अघि नै समझदारी भएको थियो। नेपालले दिने हात्ती दुहाको चिडियाखानामा राखिने वन तथा वातावरण मन्त्रालयका प्रवक्ता बद्रीराज ढुङ्गानाले बताएका छन्। हात्ती खतराको सूचीमा भएको प्रजातिभित्र पर्छ, त्यसैले हात्ती उपहार दिने काम सहज छैन, यसको लामो प्रक्रिया पुरा गर्नुपर्छ। कतारका राजालाई स्वागत गर्न सरकारले आज दिएको सार्वजनिक विदाको आलोचना भएपछि गृहमन्त्री रवि लामिछानेले प्रष्टीकरण दिएका छन्। उनले बिहान सामाजिक सञ्जाल फेसबुक मार्फत 3 दशकका अभ्यासलाई सच्याउन समय लाग्ने उल्लेख गरेका छन्। कुनै व्यक्ति देश वा घटना हेरेर फरक फरक निर्णय गर्नु कूटनीतिक, राजनीतिक र वैधानिक हिसाबले सही नहुने गृहमन्त्रीको भनाइरहेको छ। अनावश्यक विदा, भिआइपी सवारीका बेला हुने अरू विभिन्न व्यवस्थाको नाममा नागरिकले पाउने शास्ति लगायतका विषयमा आफूले पद बहाल गरेको दिनदेखि नै लगातार सुधारका काम गरिरहेको उनको भनाइरहेको छ। लामिछानेले भनेका छन्, धेरै काम हुँदैछन्, थोरै धैर्य गरिदिनु भए पुग्छ। कतारका राजा शेख तमिम बिन हमाद अल थानीलाई नेपालमा स्वागत गर्न आज सरकारले सार्वजनिक विदा दिएको छ। इरानको विदेश मन्त्रालयका प्रवक्ता नासेर कनानीले इजरायलले अर्को गल्ती गरे, इरानले कठोर प्रतिक्रिया दिने चेतावनी दिएका छन्। सिरियामा रहेको इरानी वाणिज्य दूतावास विरुद्ध अप्रिल 1 भएको घातक इजरायली हमलाको जवाफमा इरानले इजरायल विरुद्ध हालै गरेको ठूलो प्रतीकात्मक सैन्य कारवाहीमा टिप्पणी गर्दै उनले राजधानी तेहरानमा सो टिप्पणी गरेका हुन्। कनानीले इरानको कूटनीतिक परिसरमा इजरायली आक्रमणलाई अन्तर्राष्ट्रिय कानुन र नियमहरूको आक्रामक उल्लङ्घन भएको बताएका छन्। उनले तेहरानले आफ्ना प्रतिरोधात्मक अपरेसन समाप्त भएको र यसको उद्देश्यहरू हासिल भएको ठानेको भन्दै यदि इजरायलले अर्को गल्ती गरे इरानको प्रतिक्रिया कठोर र अधिक निर्णायक हुने चेतावनी दिए। चालु आर्थिक वर्षको 9 महिनामा नेपालले 1,13,94,60,00,000 रुपैयाँ बराबरको वस्तु तथा सेवा निर्यात गरेको छ। नेपालको आयातको तुलनामा अत्यन्तै कम देखिएको निर्यातमा पनि केही सीमित वस्तुहरूको मात्र ठूलो योगदान रहेको देखिन्छ। निर्यात रकमको आधारमा आयरन तथा स्टिल निर्यात सर्वाधिक बढिरहेको तथ्याङ्कले देखाएको छ। यस अवधिमा भारततर्फ आयरन तथा स्टिल 8,53,60,48,000 रुपैयाँ बराबरको निर्यात भएको छ। त्यस्तै सर्वाधिक निर्यात हुने दोस्रोमा कार्पेट तथा अन्य गलैँचाहरूको हिस्सा रहेको छ। भन्सार विभागले सार्वजनिक गरेको चालु आर्थिक वर्षको 9 महिनाको तथ्याङ्क अनुसार यस अवधिमा 7,81,69,93,000 रुपैयाँ बराबरको कार्पेट तथा गलैँचा निर्यात भएको छ। यी वस्तुहरू विभिन्न मुलुकहरूमा निर्यात गरिएको तथ्याङ्कमा उल्लेख रहेको छ। नेपालबाट सबैभन्दा बढी चीन, फ्रान्स, बेल्जियम, जर्मनी, इटाली, रुस, स्विजरल्यान्ड र अमेरिकामा निर्यात भएको छ। त्यसै गरी 9 महिनामा निर्यात हुने टप 10 सूचीमा अर्को अलैँची रहेको छ। यस अवधिमा 6,28,31,40,000 रुपैयाँ बराबरको अलैँची निर्यात भएको छ। नेपालको निर्यातको आकारलाई ठूलो बनाउने लामो समयदेखि भूमिका खेल्दै आएको पाम तेल 5,69,81,81,000 रुपैयाँ बराबरको निर्यात भएको छ।
चालु आर्थिक वर्षको अवधिमा 5,97,39,33,00 रुपियाँ बराबरको धागो निर्यात भएको छ। मिक्स्ड जुसहरूको पनि निर्यातमा उल्लेखनीय हिस्सा देखिएको छ। 4,51,23,48,000 रुपियाँ बराबरका मिक्स्ड जुस विभिन्न 7 मुलुकमा निर्यात भएको छ। चालु आर्थिक वर्षको 9 विभिन्न प्रकारका प्वाँख तथा भुवाजन्य वस्तुहरू 3,24,30,30,000 रुपियाँ बराबरको निर्यात भएको छ। नेपालबाट जुटको डोरी 2,79,30,04,000 रुपियाँ बराबरको भारत र कतारमा निर्यात भएको छ। अन्य काठ अन्य सामग्री पनि 2,96,28,00,000 बराबरको निर्यात भएको भन्सारको तथ्याङ्कमा उल्लेख रहेको छ। 2,31,66,76,000 रुपियाँको छुर्पी विभिन्न प्रकारका तेलहरू 2,14,05,88,000 कुचो 1,11,73,95,000 रुपियाँ बराबरको निर्यात भएको छ। कुचो भने नेपालबाट भारतमा निर्यात भएको छ। निकै चर्चामा रहेको चिया भने 2,34,04,78,000 रुपियाँको मात्रै निर्यात भएको छ, जसको निर्यातमा भारतले अवरोध खडा गर्दै दुःख दिएका कारण 40 बढी चिया लोड गरिएका ट्रकहरू मेची भन्सार आसपास सडकमा केही दिन यता थन्किएर बसेका छन्। नेपालबाट कत्था 1,39,96,31,000 रुपियाँ बराबरको निर्यात भएको छ। चालु आर्थिक वर्षको 9 तयारी सिमेन्ट र क्लिङ्कर निर्यात हुँदा त्यसमा 2,97,46,04,000 रुपियाँ बराबरको निर्यात भएको भन्सार विभागको तथ्याङ्कमा उल्लेख रहेको छ। दक्षिण कोरियाले युक्रेनलाई आगामी 5 कम ब्याजमा $2 ऋण दिने सम्झौता गरेको छ। यो रकम युक्रेनको विकास र पुनर्निर्माणमा खर्च गरिने दक्षिण कोरियाले जनाएको छ। दक्षिण कोरियाले यसै वर्षभित्र युक्रेनलाई करिब $10 बराबरको सहायता पठाउने बताएको छ। February 2022 रुसले आक्रमण गरेपछि युक्रेन विनाशकारी युद्धमा फँसेको छ। रुसी आक्रमणपछि दक्षिण कोरियाले युक्रेनलाई समर्थन गरिरहेको छ। उत्तर कोरियाले भने रुसलाई समर्थन गरिरहेको छ। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।